ओम नमो भगवते वासुदेवाय। विक्रम सम्वत 2081 साल वैशाख 7 गते पर्न गएको कामदा एकादशीसँग सम्बन्धित छ यो आजको भिडियो। यो वर्षको पहिलो एकादशीका रूपमा कामदा एकादशी परेको छ, त्यसो त चैत्र शुक्ल पक्षको एकादशी तिथि। विक्रम सम्वत 2081 साल वैशाख 7 गते यानि कि अप्रिल 19 सन् 2024 तारिकका दिन कामदा एकादशी व्रत परेको छ। चैत्र शुक्ल एकादशीलाई कामदा एकादशी भन्ने गरिन्छ। यो कामदा एकादशी व्रत सकेसम्म गर्नुहोस् है मेरो प्यारे महोदय। यदि तपाईँले यो दिनको व्रत गर्न सक्नु भएन भने यो दिन पूर्ण रूपले सात्विक भोजन गरेर भगवान् श्री नारायणको नाम स्मरण गरेर दिन बिताउनुहोला। यो दिन कसैप्रति कुभलो कुचेष्टा नराखिकन सकारात्मक सोच राखेर जतिसक्दो धेरै ओम नमो भगवते वासुदेवायको मन्त्र जप मात्रै गर्न सकियो भने पनि तपाईँ हामीलाई ठुलो पुण्य प्राप्ति हुन्छ। त्यसो त वर्षको अन्तिम एकादशीका रूपमा कहिलेकाहीँ कामदा एकादशी पर्ने गर्छ भने यस वर्ष चाहिँ वर्षको पहिलो एकादशीका रूपमा कामदा एकादशी पर्न गएको छ। भगवान् विष्णुसँग हे नारायण, यो एक वर्षसम्म जानेर नजानेर मैले गएको वर्षमा कति पाप गरेँ होला, कति कुकर्महरू मबाट भए होलान्, कृपा गरेर मलाई त्यस्ता प्रकारका पापबाट मुक्त गराउनुहोस् र यो वर्ष मबाट कुनै पनि पाप नहोस्, मबाट कुनै पनि दुष्प्रभावहरू नबढोस्, मबाट कुनै पनि गलत कर्म नहोस् भनेर तपाईँले प्रार्थना अवश्य पनि गर्नुहोला। अबदेखि मबाट कुनै पनि पाप कार्यहरू नहोस्, मलाई हजुरको आशीर्वाद चाहियो भनेर भन्नुहोस्। तपाईँले कामदा एकादशीको व्रत कथा श्रवण गर्नुको पनि बेग्लै महत्त्व छ भन्ने विषयमा त थाहा पाउनु भएको छ होला। म अलिकति यहाँनिर सुनाइहाल्छु। जुन कथा मात्र श्रवण गर्नाले पनि पापबाट मुक्ति मिल्छ भनेर एकादशी महात्म्यमा बताइएको छ। एक दिन राजा युधिष्ठिरले भगवान् श्रीकृष्णसँग सोध्नुभएछ, हे कृष्ण, चैत्र शुक्ल पक्षको तिथिमा पर्ने कामदा एकादशीको बारेमा वृत्तान्त बताइदिनुहोस् न भनेर सोद्धा श्रीकृष्ण भगवान्ले सविस्तार बताउनु भएको सन्दर्भ मैले तपाईँलाई यहाँनिर सेयर गर्दैछु। तपाईँ पनि एकचित्त भएर श्रवण गर्नुहोस्। यो कथा प्रसङ्ग श्रवण हाम्रा लागि अपरिहार्य मानिन्छ। एक दिन रत्नपुर नामको सुन्दर ठाउँ जहाँ एउटा विशाल सुनको महल दरबार थियो, त्यो ठाउँमा एउटा नागलोक थियो जहाँ भयङ्कर नागहरू बस्ने गर्थे। त्यो सुनको महलमा त्यो बेला एउटा क्रूर पुण्डरीक नामको राजाले राज्य गर्थे। कसले? पुण्डरीक नाम गरेका राजाले राज्य गर्थे। राजा पुण्डरीकको सभामा केही गन्धर्वहरूले नाचगान गर्थे, विशेषतः गन्धर्वहरूले गाउँथे र अप्सराहरूले नाच्थे, नृत्य गर्थे। त्यही गन्धर्व र अप्सराहरूको समूहमा एक प्रेमिल जोडी ललित र ललिताले आफ्नो प्रस्तुति देखाउने गर्थे अरे। ललित र ललिताको प्रेम पनि निकै चरम अवस्थामा पुगिसकेको थियो अरे। एक दिन गन्धर्व ललितले राजा सामु आफ्नो गीत गाउँदै गर्दा आफ्नो प्रेमिका ललितालाई सम्झिन पुगेछ र आफ्नो सुरताल बिगारेछ। हेर्नुहोस्, प्रेमप्रतिको होइन त्यो के भनौँ धेरै लगावको कारणले गर्दा उसले गीत गाउँदै गर्दा पनि आफ्नो प्रेमिकालाई सम्झियो र उसले गीतको सुरतालाई नै बिग्रियो, बिर्सिएछ। सभामा भएका नागहरूले ललितले आफ्नो प्रस्तुति बिगारेको कुरा राजा समक्ष सुनाइदिएछन्। कसले गल्ती गरेको भन्ने कुरा त राजालाई बताइदिए। राजा असाध्य क्रूर थिए। त्यो क्रूर राजा पुण्डरीकले मेरो सभामा आएर यस्तो गल्ती गर्ने, तिमी राक्षस हुनु भनेर श्राप दिए। श्राप दिएपछि अथवा श्राप पाएपछि ललितको अनुहारमा अब पुरा चेन्ज आयो। भयङ्कर राक्षस हुनु, बडे मानको राक्षस हुनु भनेर श्राप दिइसकेपछि त के होला, उनको रूप, त्यो ललितको रूप पनि पुरा राक्षसमा परिवर्तन भयो होइन। आफ्नो प्रेमीको त्यस्तो रूप देखेर अब फेरि प्रेमिका चाहिँ बडो दुःखी, ललिता चाहिँ बहुत दुःखी भइन् र ललिता एक दिन घुम्दै जाँदा एकजना ऋषि कहाँ पुगिछिन् होइन। ऋषि कहाँ पुगेपछि ती ऋषि अगाडि आफ्नो पीडा उनले सुनाइछिन् र तिनै ऋषिको अथवा तिनै ऋषिले ललितालाई चैत्र शुक्ल पक्षको तिथिमा पर्ने कामदा एकादशीको व्रत बस्नु, तिमीहरूको मिलन पनि हुन्छ, तिम्रो श्रीमानको, तिम्रो पतिको होइन आयु वृद्धि पनि हुन्छ, तिम्रो श्रीमानको सौन्दर्य पनि बढेर जान्छ, बिग्रिएको रूप होइन त्यो सबै फेरिएर आउँछ भनेर भनिसकेपछि ललिताले चोखो नितो गरेर श्रद्धापूर्वक कामदा एकादशीको व्रत बसिन् र यसबाट प्राप्त पुण्य उनले आफ्नो ललितका लागि अर्पिन्छन्।
मैले गरेको यो व्रतको प्रभाव मेरो प्रेमी ललितलाई लागोस् भनेर उनले पूरा भक्तिभाव प्रकट गरिसकेपछि ललितको पिचास स्वरूपको नष्ट भयो र ऊ पुनः पहिलेकै स्वरूपमा परिवर्तन भयो। एक प्रेमिकाले गरेको व्रतका प्रभावबाट प्रेमीको फेरिएको जीवन, फेरिएको चोलाको सन्दर्भ यो एकादशी महात्म्यको कथा प्रसङ्गबाट बुझ्न सकिन्छ र त्यही बेलाबाट कामदा एकादशीको महत्त्व विशेष रूपमा बढेर गएको भनेर शास्त्रमा व्याख्या गरेको छ। मैले बताउँदैछु, हतार नगर्नुहोस् न मेरो प्यारे महोदय, एकैछिन श्रवण गर्नुहोस्। के बुझ्न पर्यो हामीले भने, मैले यो त एकदम सर्टकटमा तपाईँलाई छोटो रूपमा मैले यो कथा प्रसङ्गलाई छोट्याएर मैले आफ्नो भाषामा सुनाएको हुँ। हामीले हरेक एकादशीको व्रत विधिवत तरिकाले गर्न सक्यौँ भने हाम्रा जीवनका हरेक दुःख कष्टबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने कुरामा त हामीलाई शङ्का छँदै छैन। तर त्यति हुँदाहुँदै पनि हरेक एकादशीको बेग्लै महत्त्व छ, बेग्लै अर्थ छ, र बेग्लै महत्त्व र बेग्लै अर्थ बोकेको हरेक एकादशी जस्तै कामदा एकादशीको पनि बेग्लै महत्त्व छ। एउटी अविवाहित स्त्रीले आफ्नो प्रेमिकाका लागि व्रत बसिदिएको र त्यो व्रतका प्रभावले होइन जुन राजाबाट श्राप पाएर बिग्रिएको चोला पुनः परिवर्तित भएर पहिलाकै अवस्थामा परिवर्तन भएको सन्दर्भ यो एकादशीसँग जोडिएको छ। त्यसैले जीवनमा कुनै गल्तीका कारण, कुनै दुःखका कारण, कुनै समस्याका कारण, अथवा जानेर नजानेर कुनै गल्ती भयो, त्यो गल्तीका कारण तपाईँको जीवनमा ठुलो दुःख कष्ट भइरहेको छ भने पनि अब त्यो दुःख कष्टबाट पार पाउनका लागि पनि यो एकादशीको व्रत हामीले गर्न सक्छौँ कि हाम्रो जीवनका मनोकाङ्क्षाहरू पूर्ण हुन्। हामीले जीवनमा केही गर्न सकेनौँ भने पनि कमसेकम एकादशीको व्रत र आमा बाबुको सेवा गर्नु भनेको पनि हाम्रो लागि ठुलो कुरा हो मेरो प्यारे महोदय। त्यसैले मानिसको इच्छा पूर्ण हुने धार्मिक मान्यता, हाम्रा मनका इच्छाहरू पूर्ण हुने धार्मिक मान्यतासँग जोडिएको यो एकादशीको व्रत सकेसम्म तपाईँ हामीले गर्नै पर्छ। अवश्यमेव तपाईँले पनि गर्नुहोला। तपाईँका कुनै पनि प्रकारका इच्छाहरू हुनसक्छन्, कुनै पनि प्रकारका महत्त्वाकाङ्क्षाहरू हुनसक्छन्, कुनै पनि प्रकारका कामनाहरू राखेर तपाईँले यो एकादशीको व्रत गर्न सक्नुहुनेछ। यो दिन तपाईँ पुरा सात्विक रहने, बिहानै उठेर ब्रह्म मुहूर्तमा उठेर स्नान आदिबाट निवृत्त हुने, होइन विष्णु भगवान्को मन्दिर जाने अथवा घरमै विष्णु भगवान् र माता लक्ष्मीको प्रतिमा स्थापना गरेर पूजा प्रार्थना आराधना गर्ने, सबभन्दा पहिला त म आज यो दिनको व्रत बस्छु भनेर तपाईँले बिहानैबाट सङ्कल्प लिएर सङ्कल्पसँगै तपाईँले व्रतको प्रारम्भ गर्ने, दिनभर भक्तिभाव प्रकट गर्ने, होइन उहाँको आराधना गर्ने, उहाँको नाम स्मरण गर्ने, उहाँको भजन गर्ने, कीर्तन गर्ने, त्यति गर्न आफ्नो कर्म गर्दा गर्दै पनि उहाँको नाम मात्र स्मरण गर्न सकिन्छ। ओम नमो भगवते वासुदेवाय को मन्त्र जप गरिराख्ने, आफ्नो कर्म गर्ने, बेलुका फेरि तपाईँले सातुर सामान्य हामीले जसरी एकादशीको व्रत गर्छौँ त्यसै गरी व्रत बस्ने, तर बस यो दिन हामी शुद्ध रहने, सात्विकता अप्नाउने, होइन र हामीबाट कुनै पनि गलत कर्महरू नगर्ने, गलत सोचलाई अगाडि नबढाउने, यति कार्य मात्रै गर्नु पनि हाम्रा लागि अर्थपूर्ण हुन सक्छ भन्ने अर्थमा यो भिडियो तपाईँमा प्रेषित हो मेरो प्यारे महोदय। लौ त यो कामदा एकादशीको दिन पारेर तपाईँले मन र हृदयले भगवान् श्री नारायणको पूजा प्रार्थना आराधना गर्नुहोस्, व्रत बस्नुहोस्, तपाईँको सम्पूर्ण मनोकामना पूर्ण हुनेछ। यही प्रार्थनासँगै यो भिडियोलाई हिबिट मार्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।